सबैजना साथीहरुलाई नमस्ते। फाइनली सर्वोत्तम सिमेन्टको आइपिओ पहिलो कारोबारमा 185 रुपैयाँ 36 पैसादेखि 556 रुपैयाँ 8 पैसा ओपनिङ रेन्ज पाउन सक्ने गरी नेप्सेमा लिस्टिङ भइसकेको छ। यस सर्वोत्तम सिमेन्टको आइपिओमा बोनस मिल्छ मिल्दैन, होल्ड गर्न उचित छ कि छैन, यो सम्पूर्ण कुराको जानकारी हजुरलाई आजको यस भिडियोमा मिल्नेछ। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यस कम्पनीले निष्कासन गरेको कुल 60 लाख किता मध्ये 24 लाख किता संस्थापक लगानीकर्ताका लागि, 27,76,076 किता सर्वसाधारणका लागि र 2,67,000 किता वैदेशिक नेपाली लगानीकर्ताका लागि निष्कासन गरेको थियो। आर्थिक वर्ष 2079 अनुसार यसको नेटवर्थ 185 रुपैयाँ 36 पैसा रहेको थियो। त्यसैले यसको ओपनिङ रेन्ज नेटवर्थको 3 गुणा अर्थात् 556 रुपैयाँ 8 पैसासम्म हुनेछ। यसले बोनस दिने हो किने भन्दा यसको प्रति शेयर आम्दानी 5 रुपैयाँ 28 पैसा मात्रै रहेको छ। प्रति शेयर आम्दानी यति थोरै भएकोले हाल यस कम्पनीले हामीलाई बोनस दिन सक्दैन, तर क्याश डिभिडेन्ड चाहिँ दिन सक्ने सम्भावना रहेको छ। यस कम्पनीको आइपिओ छोटो समयको लागि राख्दाखेरि राम्रो होला भन्न सकिन्छ। साथीहरु, आजको भिडियोमा यति नै। शेयर सम्बन्धी लेटेस्ट अपडेट हेर्दै गर्नुहोला। यसको लागि च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। हस्त भेटिनेछ अर्को भिडियोमा।